सो हेलो नमस्ते, के छ हाल खबर साथीहरू? सन्चै हुनुहुन्छ? फेरि पनि आज नयाँ भ्लगमा आइसकेको छौँ होइन। र यो भ्लगमा चाहिँ हामीले चाहिँ धेरै भ्लगहरू कस्तो बनाइरहेको थियौँ भन्दाखेरि, दिनेशलाई चाहिँ क्यामेरा दिएर माथितिरबाट भ्लग बनाएर ल्याउनु भनिरहेको थियौँ। दिनेश फेरि धेरै लजाउँछन् कि, अब क्यामेरा निकालेर अनि मान्छेको सामु यसरी भिडियो बनाउने। गाडी त यति फसेको रहेछ नि, धेरै ठाउँ थियो भिडियो बनाउनको लागि, तर सर्ट क्लिप म बिचबिचमा हाल्छु होइन। र आजको विशेष भनेको चाहिँ थम्बनेलमा पहिल्यै तपाईँहरूले हेरिसक्नुभयो होइन, के कस्तो भनेर। र दिनेशले चाहिँ एकदम लजालु भएको कारणले, दिनेशले चाहिँ गाडीमा एकदम लाज मानेको कारणले चाहिँ भ्लग खासै बनेको छैन। तर मैले चाहिँ जुन योभन्दा अघिल्लो भ्लगमा देखाएको थिएँ, सो जुन मेरो सेम टु सेम गाडी बनिरहेको छ, कस्तो बनेको छ होइन, कहाँसम्म के कस्तो भयो भनेर त्यो देखाउँछौँ। र गाडी चाहिँ कति बच्यो के बच्यो भनेर म चाहिँ यहाँबाट अब घर गएर गाडी अब उमाउँछौँ साथीहरू। हामी चाहिँ केही दिनको लागि चलाउँदैनौँ, त्यो पनि फेरि नेक्स्ट भ्लगमा भनौँला किन के कारणले भनेर। र अहिलेको लागि चाहिँ हामीले गाडीमा के कमी कमजोरी छ त्यो चाहिँ अब देखाइरहेको छौँ, अनि त्यो गराएर अनि गाडीलाई चाहिँ सायद क्यामेराको सिधै अगाडि चाहिँ हामीले गाडी उमाउँछौँ। र साथै गाडीमा कति बच्यो, कति दिन दिनेशले चलायो र के कति रकम बच्यो, र गाडीको चाहिँ एकचोटि चाहिँ ओभरअल सबै भ्यूहरू चाहिँ तपाईँलाई देखाउँ होइन साथीहरू। साथी जाँदै गर्दा अब एकचोटि चाहिँ मेरो गाडी हेर्नुहोस् साथीहरू, उसको पछि फेरि जुन गाडी मैले चाहिँ भ्लगमा भनेको थिएँ, पछिल्लो भ्लगमा सेम टु सेम गाडी बनिरहेको छ, यो गाडी चाहिँ कसको हो भनेर देखाइरहेको थियो, त्यो गाडी पनि देखाउँ होइन, कति बन्यो भनेर है त। ल साथीहरू हेर्नुहोस्, अब चाहिँ यो गाडी चाहिँ हाम्रो गाडी हो, अगाडिबाट चाहिँ चल्लक्कै यसरी देखाइयो, र गाडी चाहिँ धुलाइ भएको छैन, त्यो कारणले चाहिँ यस्तो देखिएको छ है त साथीहरू। एकचोटि चाहिँ यो गाडीलाई सट म जाँदैछु साथीहरू तपाईँहरूलाई त्यो गाडी देखाउन जुन गाडी चाहिँ सेम हाम्रो जस्तो बनिरहेको थियो, त्यो गाडी देखाउँ है त साथीहरू। तपाईँको बिचमा चाहिँ अब त्यो गाडी रेडी भइसकेको छ, अनि त्यो गाडीलाई यु क्यान सी तपाईँले हेर्न सक्नुहुन्छ है त। ल देखेको गाडी तपाईँहरूले हेरिसक्नुभयो, र यो गाडी कसको हो भन्दाखेरि चाहिँ यो गाडी चाहिँ हाम्रो भ्युअर्स भाइको है त। र अब चाहिँ सेम टु सेम चाहिँ भएको छैन, तर गाडी चाहिँ लगभग कलर कुलर सबै चाहिँ सबै कुराहरू चाहिँ भइरहेछ। अब चाहिँ हाम्रो गाडीलाई देखाउँ र दुवै गाडीलाई सेम राखौँ है त। सो फाइनली चाहिँ यो गाडी चाहिँ हाम्रो भएको छ होइन, यो गाडीमा चाहिँ चट्ट यसरी चाहिँ भएको छ, सेम यो कलर र मुनि यो छुट्टै छ। त्यो गाडीमा चाहिँ नर्मली छ भने यो गाडीमा चाहिँ सेम मिलाउनुको लागि बडी र बडी अनि अगाडि पछाडिहरू पनि सेम नै यसरी चाहिँ मिलाउनु लगभग मिलाइएको छ। माथि पाइप चिडिया र पङ्खुडी मात्रै बनेको छैन, र अगाडिको डन्डा चाहिँ सादा छ, होइन भने चाहिँ लगभग सेम नै लगभग भइरहेको छ। अनि अब साथीहरू गाडीमा चाहिँ बचतको कुरा गरौँ भने, बचत चाहिँ अब तपाईँहरूलाई घर गएर देखाउँ, हिसाब गरौँला कति दिनमा चाहिँ के कति बचत आयो भनेर, उतै नै भिडियोलाई चाहिँ एन्ड गरौँला। अहिलेको लागि चाहिँ हामीले गाडीमा चाहिँ यो टायरले चाहिँ धेरै दुःखी गरेको छ, टायर त नयाँ छ साथीहरू, त्यही पनि टायर पङ्चर भएर, र यो साइड चाहिँ हामीले नयाँ टायर हालेको थियौँ। बाटो कस्तो अप्ठ्यारो ठाउँमा जान्छ होइन, ठिकै छ। अनि यो चाहिँ हाम्रो पछाडिको लुक, यो पनि बाङ्गो भएको थियो, फिलहाल त्यत्तिकै काम चलाइरहेको छौँ। यो त पनि पुरै हिलो भएको छ, यसमा चाहिँ एकछिन चाहिँ हामी गाडी चाहिँ धुलाइमा लगाइदिन्छौँ साथीहरू, धुलाइ गराएर उमाउँछौँ। र फ्रन्ट एक्सलको कुरा गर्ने हो भने ऊ त चाहिँ पुरै माटै माटो भएको छ होइन, त्यो पनि सफाइ गराएर ऊ गराउँला। र अब चाहिँ हाम्रो ग्यारेजमा आएर फेरि उम्मिने भएको छ गाडी, दुई तिन दिनको लागि चाहिँ फेरि उम्मिन्छ,
र मेन कुरा भन्यो भने चाहिँ दिनेशको चाहिँ अब ट्रायल छ साथीहरू, 21 गते ट्रायल छ। अब पहाड पठाउने हो भने त गाडी आउँदैन, त्यो कारणले चाहिँ हामी चाहिँ दिनेशको चाहिँ ट्रायल पछि नै अब चाहिँ अगाडि सुरुवात गर्छौँ साथीहरू। ट्रायल भयो भने 21 गते ट्रायल छ, 22 गतेदेखि फेरि हाम्रो गाडी निरन्तर हिँड्ने पर्नेछ। र त्यो कारण त्यो बिचमा चाहिँ अब म पनि अब गाडीमा जान पाएको छैन, गाडीमा हुँदैन होला, त्यो कारणले अलिकता भ्लगहरू त्यस्तै भइरहेछ। दिनेशलाई चाहिँ त्यो ऊ गरेर आउनु भनेको एकदम लजालो भएको कारणले चाहिँ अब म भएको सिधै मेन भनेको क्यामेरा, फेरि दिनेशलाई फेरि आइफोन दिने हो भने त्यही गएर बनाइहाल्छ, तर क्यामेरा दिने हो भने चाहिँ अलिकति लाज मान्ने होइन, क्यामेरा दिने क्यामेरामा चाहिँ भिडियोै चट्टै पटक्कै बनाउनै नमान्ने त्यस्तो ऊ छ। अब चाहिँ साथीहरू हामी घर जाउँ, घर गएर चाहिँ हिसाब निकालौँ है त, अब के कति कमाइ भएको छ होइन, कस्तो भयो, कता भयो, के भयो भनेर त्यो चाहिँ घर गएर बनाऊ ल, बाँकी भिडियो हेर्दै गर्नुहोस् अब चाहिँ घरमा है त। सो फेरि पनि नमस्कार साथीहरू, म चाहिँ अहिले तपाईँहरूको बिचमा फेरि पनि यो भिडियोलाई चाहिँ अस्तिको दिनमा लिनु पर्ने, तर के गर्नु समय त्यस्तै भयो साथीहरू, म चाहिँ बिरामी पर्दै एकदमै बिरामी थिएँ, त्यो कारणले चाहिँ आज चाहिँ अलिकता बोल्न सक्ने भएको कारणले चाहिँ मैले चाहिँ भिडियोलाई चाहिँ पुरा गर्दैछु आजको दिनमा। तपाईँहरूको बिचमा चाहिँ अलिकति ढिला भयो है, भिडियो चाहिँ आउन माथि पाहाडतिरको आउनु पर्ने थियो, सो सबभन्दा पहिला त ज्वरो आइरहेको थियो, त्यो ज्वरो पनि अलि हल्का भएको छ, र पुरा मा चाहिँ वर्डमा चाहिँ पुरै टन्स भएर एकदमै बोल्नेमा पनि अप्ठ्यारो भइरहेको छ, त्यो कारणले चाहिँ म अलिकति ढिला भयो साथीहरू, तर पनि हामीले चाहिँ मैले चाहिँ पुरै डिटेल्सहरू चाहिँ यो बुकमा बनाइसकेको छु, र कति बच्यो, कति दिनमा दिनेशले गाडी कति दिन चलाएको थिएँ, के गरेको थिएँ भनेर सबै डिटेल्सहरू चाहिँ मैले बनाइसकेको छु होइन तपाईँको बिचमा, सबैले जानकारी गराउँ भनेर। त्यो बिचमा चाहिँ एउटा चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ यहीँ दाङदेखि नै, उहाँले चाहिँ भर्खरै युट्युबमा चाहिँ जर्नी सुरु गर्नुभएको छ, उहाँको मेन उद्देश्य भनेको चाहिँ एकदम राम्रो छ साथीहरू, उहाँले चाहिँ मैले सियादेखि बनाउँदै हुनुहुन्छ, सबभन्दा पहिला चाहिँ उहाँको च्यानललाई चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु साथीहरू, उहाँलाई गएर एकचोटि हेर्नु होला र साथ सपोर्ट पनि गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। कतिपयजनाहरूले चाहिँ मलेसिया गएका मानिसहरू चाहिँ किन हराउँछन्, मलेसिया भएको मान्छेहरू चाहिँ प्रायः हराएको देख्छन् भनेर चाहिँ कतिपय नेपालमा बस्नेहरूलाई चाहिँ भन्ने धेरै सजिलो हुन्छ साथीहरू देश विदेशमा, तर पनि उहाँले भोग्ने भोगाइहरू अनि त्यहाँ कुन कुन समस्याहरू आउँछ भनेर चाहिँ त्यहाँले चाहिँ यस्तै भिडियोहरूलाई चाहिँ उहाँले हाल्नुहुन्छ। सो खुसी लाग्यो त्यो, हामीले चाहिँ त्यहाँ त्यो ठाउँमा नपुग्दै हामीले चाहिँ त्यो ठाउँको बारेमा जिज्ञासा कुराहरूलाई चाहिँ हेर्न पायौँ, बुझ्न पायौँ भने धेरै राम्रो हुन्छ नि त साथीहरू, त्यो कारणले चाहिँ मैले उहाँको च्यानललाई चाहिँ मेन्टेन गर्दैछु साथीहरू, तपाईँले गएर चाहिँ एकचोटि उहाँको च्यानलमा पनि हेर्नु होला। सो आउने दिनहरूमा, आगामी दिनहरूमा चाहिँ अझै सुरुवात छ उहाँको, आउने समयमा चाहिँ उहाँले चाहिँ कसरी चाहिँ त्यहाँ विपत्ता हुने अनि गएको मान्छेहरू नफर्किनेको कारण भनेर चाहिँ त्यहाँले चाहिँ त्यो च्यानलमा लिनुहुनेछ। सम्पूर्णमा चाहिँ उहाँले च्यानल बनाएको उद्देश्य नै त्यही थियो, अब केही नेपालको जति पनि नेपालमा भएको साथीभाइहरूले मान्छेहरूले चाहिँ के सोचिरहेको हुन्छन् भन्दाखेरि, मलेसिया गएको मान्छेहरू किन विपत्ता हुन्छन् त, प्रायः चाहिँ के सोच हुन्छ भन्दाखेरि उतैतिर मौज मस्तीमा डुल्यो भन्ने हुन्छ होइन, तर उहाँकै साथी उहाँको उद्देश्य मेन जुन पोइन्ट टपिक थियो उहाँले बनाउन खोजेको होइन, मलाई पनि साह्रै एकदमै मनमा चाहिँ एकदम त्यस्तै हो कि डिप गहिराइमा भयो, अनि त्यो कारणले चाहिँ मैले पनि मेन्टेन गरेको उहाँलाई साथ सपोर्ट गर्नुपर्छ, अनि नेपालमा मलेसियामा भएको जति पनि हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ के दुःख हुन्छ त होइन, उहाँसँगै काम गर्ने झापाका एकजना साथी घर फर्किँदै हुनुहुन्थ्यो, मात्र 4 दिन मात्रै बाँकी थियो, उहाँलाई त्यहाँका लोकल मान्छेले मारेर फालिदिएछ, र 8 दिनपछि लास्ट भेटिएछ पुरै गलेको, त्यो घटना हेर्दाखेरि उहाँ पनि एकदम होइन, अब हामीलाई सुन्दाखेरि कस्तो हुन्छ, उहाँले चाहिँ आफ्नै साथीलाई चाहिँ त्यस्तो देख्दाखेरि चाहिँ, जबकि थाहा छ साथीहरू बाहिर गल्फ कन्ट्रीहरूमा गएर हामीले चाहिँ त्यहाँको विषय वस्तुहरूलाई खुलायौँ भने अलिकति गाह्रो छ, तर पनि उहाँले चाहिँ हिम्मत गरेर चाहिँ भिडियो बनाइराख्नु भएको छ, बनाउने कोसिस गरिराख्नु भएको छ, सबैभन्दा पहिला चाहिँ उहाँलाई सपोर्ट गरौँ है त। आइडी मैले सो गरेँ र मेन्टेन डिस्क्रिप्सनमा पनि मैले उहाँलाई उहाँको लिङ्क मैले हालिदिनेछु साथीहरू, अथवा कुनै कमी कमजोरी भएपछि चाहिँ तपाईँहरूले मलाई चाहिँ माफ गर्नुहोला, र अहिलेको लागि चाहिँ हामी जाउँ अब बचतको उसमा होइन, अब दिनेशले भिडियो त बनाएनन्, म त सोचिरहेको थिएँ दिनेशले अब माथि गएर भिडियो बनाउला एकदम बप्पा लाउला होइन, सो
त्यो चाहिँ आएन. अब चाहिँ म केही दिनमा चाहिँ अब म आफै नै ल्याउँछु नेक्स्ट ब्लग, आफै नै ल्याउने कोसिस गर्नेछु साथीहरू. त्यस्तै भइरहेछ होइन, अवस्था त्यस्तै छ होइन. सकेसम्म अब नेक्स्ट ब्लग चाँडै नै आउन सक्छ, भएन भने पनि अब छिटो नै उयो गरौँला. मैले चाहिँ हिसाब बनाइसकेको छु, अब यो हिसाबलाई हेरौँ होइन. हिसाब हेरेर चाहिँ धेरै पछाडि भएर चाहिँ कि बुक चाहिँ धेरै मोटो भयो, लेखाइ चाहिँ धेरै सानो भयो, त्यो कारणले चाहिँ हिसाब चाहिँ देखाउन अलिक गाह्रो भयो है. त ए एउटा पछाडिको उसमा लेखिदिएको भए हुन्थ्यो, मैले फेरि पुरै उसमा गएर गर्थेँ. ल है त साथीहरू, अब चाहिँ मेन पोइन्ट टपिकमा जाउँ है त, कति कमाएको रहेछन् भनेर. यहाँ चाहिँ सुरुवाती दिनमा फर्स्ट टिप दाङ टु तालाबाङ 29,200, अनि खरिबोरदेखि दाङ 20,000 रुपियाँ, अनि दाङदेखि फेरि छिन्खेत 35,000 रुपियाँ, अनि फेरि दाङदेखि चुनबाङ 30,000 रुपियाँ, अनि बागमारादेखि दाङ 18,000, अनि दाङदेखि फेरि रोल्पा 30,000, अनि थवाङदेखि दाङ 35,000. यो चाहिँ साथीहरू हाम्रो चाहिँ जुन यो 30,000 रोल्पा छ यो चाहिँ किराना हो, र छिन्खेत गएको चाहिँ खाद्यान्न नै हो. तालाबाङ पनि हाम्रो खाद्यान्न नै हो, र चुनबाङ गएको हाम्रो चाहिँ जाली हो, जुन चाहिँ जसमा चाहिँ 30,000 रुपियाँ भाडा एकदम थोरै हो भन्नु होला. त्यहाँ चाहिँ हाम्रो चाहिँ जाली, अनि मुनिको चाहिँ 30,000 चाहिँ खुद्रा माल हो साथीहरू. अनि बाँकी चाहिँ मैले जुन खरिबोरदेखि दाङको भनेको छु, अनि बागमारादेखि दाङको भनेको छु, थबाङदेखि दाङको भनेको छु, यो चाहिँ हाम्रो आलुको ब्याकलोड हो है त साथीहरू. यसै गर्दाखेरि चाहिँ हाम्रो 1, 2, 3, 4, 5, 6, 7 टिप लाग्यो. टिप चाहिँ हालाङ्कि 1 टिप, 2 टिप, 3 टिप हो, र एउटा छिन्खेत लगाएर 4 टिप हो. यसमा चाहिँ 3 टिप, 3 दुनी 6, अनि एउटा छिन्खेत लगाएर 7 टिप. हाम्रो रोल्पा गयो भने चाहिँ खाली आएको छैन, छिन्खेत गएर चाहिँ ब्याकलोड पाइएन. रुकुमतिर उतुतिर चाहिँ अब हाम्रो खासै मार्केट हुँदैन, त्यो कारणले चाहिँ हामी खाली खाली नै आयौँ. र आफै गएको भए चाहिँ त्यहाँ पर्खेर बसेर भइहाल्थ्यो, भाइहरूलाई फेरि अप्ठ्यारो हुन्छ भनेर आऊ छिटो आएर यतिदेखि अब साइडमा रुखमै हिँड्नु होला भनेर चाहिँ बोलाइहालेको. र टोटल भाडा गर्दाखेरि चाहिँ हाम्रो 1,89,200 आएको छ है. त हाम्रो चाहिँ कति दिनमा, अब यो पनि म पुरै डिटेल भन्दैछु, 1,89,200 चाहिँ हाम्रो पैसा जम्मा दिनेशले कमाए. हाम्रो दिनेशले कमाएको पैसा भनेको 1,89,200 ल है त. अब जानेछौँ साथीहरू हामी चाहिँ डिजलको भागमा है त. दाङदेखि तालाबाङ, तालाबाङदेखि खरिबोरदेखि दाङ तालाबाङ, अनि खरिबोरदेखि दाङ आएको हाम्रो 18,900 रुपियाँको डिजल खाएको छ, र छिनखेतदेखि दाङ आएको, छिनखेत गएर फेरि दाङ फर्केको 14,200 डिजल खाएको छ रुकुम गएको, र दाङदेखि चुनबाङ, अनि फेरि बागमारादेखि दाङ आएको चाहिँ हाम्रो खाएको छ 17,000, र दाङदेखि बागमारा, बागमारा हुँदै थबाङ गएर, थबाङ गएर आलु लिएर यहाँ आएको. यसमा चाहिँ हामीले गाडी अझै लोड गरेको छैनौँ साथीहरू, हामीले चाहिँ अराउन्डमा चाहिँ 20,000 रुपियाँ हालिदिएको छौँ, किनभने चाहिँ योपालि चाहिँ धेरै घुमेको छ होइन. बर्खामा लगभग रातो बत्ती छुइहालेको छ, लगभग समथिङमा 20 चाहिँ खाँदैन होला, 20,000 हान्दैन. अनि हाम्रो आयो 70,100 रुपियाँ हाम्रो टोटल डिजल है त साथीहरू. अब आउँ बाटो खर्चामा. दिनेश तालाबाङको उसमा गएको 2 टायर पङ्चर, अनि खाना खिलाइ गरेर 3500 फर्स्ट टिपको. फेरि उसको पछि छिनखेत गएको बेलाको चाहिँ पुलिस लगाएर, सम्पूर्ण पुलिस खिलाइ सबै लगाएर 3,000 रुपियाँ. यसमा चाहिँ डाला पनि हो है त साथीहरू, डाला लोडिङको डाला, अनि यताको डाला, अनि बाटोमा जे समस्या आउँछ त्यो टोटल गराएर 3,000. दाङ टु चुनबाङ, चुनबाङ गएको बेलाको चाहिँ 2,000 रुपियाँ, र दाङ टु थबाङ गएको बेला चाहिँ टायर, अनि यताउता माथि तल माथि दिँदाखेरि 4,000 रुपियाँ, गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 12,500 रुपियाँ हाम्रो चाहिँ बाटो खर्च टोटल भयो है त साथीहरू. र अब हामी आउनेछौँ भत्तातिर, भत्ता अब ड्राइभर खलासीको चाहिँ हाम्रो भत्ताकोतिर जाउँ. दाङ टु तालाबाङ दिनेश 2,000, रमेश भाइ 500, छिनखेत टु दिनेश 1,500, रमेश भाइ 500, दाङ टु चुनबाङ 2,000 दिनेश, रमेश 500, अनि दाङ टु बागमारा दिनेश 2,000, रमेश भाइ 1,500. सो यो चाहिँ हाम्रो रमेश भनेको रमेश भाइ, दिनेश भाइको भाइ जुन हुनुहुन्थ्यो हाम्रो साथमा सचालक है, उहाँको भत्ता हो. र प्लस भाडा गरेर चाहिँ हाम्रो टोटल चाहिँ 12,000 रुपियाँको खर्च आएको छ साथीहरू. भाडा भन्नाले अब भाइहरूलाई आउने जाने भाडा गरेर टोटल 12,000 रुपियाँ चाहिँ हाम्रो भत्ता गएको छ. र त्यसै गरी साथीहरू अब जानेछौँ हामी दाङ आइपुगेपछि हाम्रो खर्च.
यो त रह्यो बाटो बाटो खर्च अनि भत्ता. अब चाहिँ हाम्रो दाङ दाङ पुगेपछि जुन मैले गराइरहेको छु काम छु काम गराएको थिएँ, 2 सेट टायर 44,500 गराएर 45,000 रुपियाँ परेको, भाडा लगाएर 45,000 रुपियाँ कमानी पट्टा त्यही दिन गराएको. हाम्रो सो भिडियोमा पनि हुनसक्छ, देखिन सक्छ. 2500 रुपियाँ ग्रिस टायर चेक 400, अनि सेन्ट्रल बेरिङको रबड गएको थियो 600, अनि मिस्त्री चार्ज 500, अनि यो हाम्रो फेरि टायर ट्रक धुलाइ अनि ग्रिस गराएको चाहिँ 500. फेरि ट्रकमा चाहिँ डालाहरूको भित्रतिरबाट जङ्कले खाइरहेको छ भनेर त्यो चाहिँ पेन्ट गराएको थियो, त्यो चाहिँ 2000. अनि ट्रकको गियर बिग्रेको थियो, त्यो गियरको चाहिँ भित्रको लिभर हुन्छ साथीहरू, त्यो लिभर निस्किएर अनि गियर रिभर्स हाल्दाखेरि रिभर्सै नलाग्ने. अनि नयाँ पुरै खोज्न गएको पाइएन, अनि सिपर्दीमा सोध्न गएको, सिपर्दीमा चाहिँ पुरै रड नै हाल्नुपर्छ, पुरा रड हालेपछि चाहिँ त्यसको चाहिँ 21,000 रुपियाँ पर्छ भन्ने कुरा भयो. अनि सानो एउटा बुस छ होइन, त्यसको लागि चाहिँ पुरै 21,000 रुपियाँ खर्च गर्नु भनेको हाम्रो केही अलिकति हामी चाहिँ दिमाग पनि लगाउने अनि दिमाग नभएको मनबुद्धिहरू एकदमै कि छिन्नेको भए चाहिँ हुन्थ्यो होइन. अब छिन्नेको पनि छैन भने अब त्यसको भित्रको रबरको बुस मात्रै फेर्नुपर्नेछ, त्यसको लागि पनि 21,000 रुपियाँ खर्च गर्नुपर्नेछ. अनि नेपालमा कहाँ पाल्न सकिन्छ नि, त्यसमा चाहिँ हामीले जुगाड गरेर अनि फेरि एकदम जुन कम्पनीले पनि दिँदैन त्योभन्दा पनि बब्बाल जुगाड गराएको छु. हेर्नु होला मेरो गाडीमा, अनि माथिबाट तलबाट अनि ट्याक्कै चाहिँ हामीले चाहिँ प्लेटको बनाएर अनि नट लगाइदिएपछि न माथि आउने न तल आउने, झन् बब्बाल भयो होइन. झन् कम्पनीको भन्दा पनि राम्रो भयो, 1500 रुपियाँको मात्र 1500 रुपियाँको खर्चामा 1500 रुपियाँ थियो. फेरि धुलाइ हाम्रो 350, टायर बाटो ट्युब र टायर योभन्दा अघिल्लो टिपमा चाहिँ ट्युब हालेको थियौँ, सेकेन्ड ह्यान्ड ट्युब नै हालेको थियौँ साथीहरू 1000 रुपियाँमा. भन्नु होला फेरि कस्तो गरेको ट्युब हाल्यो होइन 1000 रुपियाँमा, त्यो चाहिँ कट पकाएको एउटा पञ्चर भएको पुरानो ट्युब हुन्छ नि साथीहरू, त्यो हालेको थियौँ 1000 रुपियाँमा. र एउटा ट्युब टायर लङ्गोट अनि त्यसमा चाहिँ पेच लगाएर चाहिँ हाम्रो फेरि यो गएको उसमा चाहिँ 2000 र पट्टा पिङ यो लास्ट टिपमा चाहिँ हालेको चाहिँ 1000 गर्दाखेरि चाहिँ हाम्रो टोटल खर्च चाहिँ हाम्रो आएको थियो यहाँ दाङमा आएको थियो 66,350 रुपियाँ. ल है त साथीहरू, अब हाम्रो चाहिँ टोटल खर्चतिर लागौँ न त. 66,350 रुपियाँ दाङमा खर्च भयो, 12,500 रुपियाँ हाम्रो बाटो खर्च भयो, र ड्राइभर खलासी भत्ता हाम्रो 12,000 भयो, र डिजल भनेको हाम्रो 70,100 रुपियाँ भयो है त साथीहरू. अब चाहिँ यसमा चाहिँ हाम्रो टोटल प्लस गरौँ, टोटल जोड्दाखेरि 66,350, 12,500, 12,000, 70,100 जोड्दाखेरि चाहिँ हाम्रो 1,60,950 रुपियाँ चाहिँ हाम्रो टोटल खर्च भयो. र अब चाहिँ हाम्रो ब्यालेन्स भनेको 1,89,200 रुपियाँ भनेको हाम्रो कमाइ भयो, र त्यसमा हाम्रो माइनस गर्दाखेरि 1,60,950 बचत कति आयो, 28,250. अनि हाम्रो गाडी गएको थियो हाम्रो 17 जुलाईदेखि हाम्रो गाडी स्टार्ट भएको थियो दिनेश भाइले चलाएको, र 1 अगस्तको गाडी उम्माइएको भनेपछि 15 दिन गाडी चल्यो, 15 दिन गाडी चलाएकोमा चाहिँ 15 दिनको बचत भनेको 28,250 रुपियाँ, सबै टोटल गाडीको सबै काम गराएर 28,250 रुपियाँ है त. अब हाम्रो मोटामोटी अब यो आउँछ साना कुनै महिना बढी आउँछ खर्च, कुनै महिना थोरै आउँछ, कुनै महिना कमाइ हुँदैन, कुनै महिना हुन्छ भन्ने हिसाबले होइन सर. अब यो चाहिँ हाम्रो यदि हाम्रो टायरको खर्च मोटामोटो टायरको खर्च नआइदिएको भए चाहिँ कति हुन्थ्यो दिनेशले, कति दिन त कमाएर थाहा छ, 28,250 प्लस 45,000 टायरको हामीले जोडा टायर नहालेको भए चाहिँ 73,250 रुपियाँ चाहिँ बचत मात्रै दिने थिएँ. तर हाम्रो के हुन्छ भन्दाखेरि प्रत्येक महिनामा एउटा टायर एक महिना हाम्रो खर्च आउँदैन भने एक महिना छोडेर फेरि हाम्रो टायरको खर्च आइहाल्छ 2 महिना छोडेर, किनभने 6 वटा टायर छन् साथीहरू. एक जोडा टायर यो महिना हाल्यौँ भने उसले चाहिँ 6 महिना ढान्छ भने एक महिना पछि फेरि अर्को जोडा गइहाल्छ, फेरि एक महिना छोडेर एक महिना पछि फेरि अर्को जोडा गइहाल्छ. त्यस्तै गर्दा रेगुलर हाम्रो चाहिँ एक महिना छोडेर अर्को महिनामा चाहिँ एउटा न एउटा जोडा टायर हाल्नै पर्ने हुन्छ साथीहरू. माथि पाहाडतिर हिँड्दाखेरि लाइनतिर हिँड्थ्यौँ भने चाहिँ एकैचोटि
छवटा टायर हालिदिउँ ढुक्कै भयो। अब एक वर्षको लागि चाहिँ एक वर्ष पछि नै हामीले अर्को छ जोर टायर चाहिँ फेरि हाल्नुपर्ने हुन्थ्यो। त्यो कारणले चाहिँ टायरमा चाहिँ धेरै खर्च छ र रेगुलर कन्टिन्यू चल्यो भने पनि एक महिनामा लगभग भत्ता सत्ता सबै काटेर गाडीको एकदम मेन्टेनेन्ससँग एकदम भपाल काम गराएर चाहिँ हाम्रो चाहिँ 50-60 हजार रुपियाँ चाहिँ बचत आउँछ साथीहरू एक महिनामा। तर गाडी चल्ने जस्तो हालतै छैन कि माथितिरको बाटोको यस्तो छ साथीहरू, त्यो कारणले चाहिँ धेरै गाह्रो छ। त्यही पनि उम्मिनुभन्दा अब यो पैसा आयो भने केही न केही त होला भन्ने होइन साथीहरू, त्यत्तिकै गाडी उम्मिएर ऊ यदि उम्मेको भए चाहिँ टायर चाहिँ हाल्ने अवस्था जस्तो भइसकेको थियो। खेर यो महिना चलिहाल्ने थियो तर पनि त्यो टायरलाई चाहिँ हामीले त्यत्तिकै राखिदिएको छौँ, पछि काम आइहाल्ला। र त्यही पनि साथी यदि हामीले टायर नहालेको भए चाहिँ लगभग 50 उप्रै नै बस्ने थियो। तर ठिकै छ, टायर हाल्यो गाडीमा टायर हालेको भने पनि हाम्रो जेबमा भएको भने पनि एउटै मान्नुपर्छ कि साथीहरू, किनभने मेन कुरो के हो भन्दाखेरि नि यत्रो बर्खा भयो सबै भयो होइन, दिनेशले चाहिँ एकदम सेफ्टीको साथमा गाडी चलाइदिए, त्यही नै सबैभन्दा ठुलो कुरा हो साथीहरू। र के कस्तो लाग्यो साथीहरू, भिडियो चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला होइन। आजभोलि चाहिँ हाम्रो बाटोको ब्लग चाहिँ भइरहेको छैन, स्वास्थ्य पनि त्यस्तै भइरहेको छ साथीहरू, आफ्नो स्वास्थ्यको तपाईँहरूले पनि ख्याल गर्नुहोला, हामी पनि एकदमै ख्याल गर्नेछौँ। र अहिलेको समयमा भनेको बर्खा भइरहेको छ, कतिपय ठाउँहरूमा चाहिँ गाडी एक्सिडेन्टहरू भइरहेछ, एकदम ख्याल गरेर चल्नु होला साथीहरू, एकदम ख्याल गरेर। अनि अवस्था हेरौँ साथीहरू के कस्तो छ, कतिपयलाई थाहा होला होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने सायद नभन्नु पर्दो होला, मेरो चाहिँ नेपालमा बसाइ पनि नहुन सक्छ होइन, त्यस्तै त्यस्तै अवस्था सिचुएसन त्यस्तै पनि आइरहेको छ। कमेन्ट गर्नु होला साथीहरू, तपाईँहरूले मलाई चाहिँ कहाँ ठिक हुन्छ के ठिक हुन्छ होइन, सब तपाईँहरूको माया प्रेमले नै हो। र सिचुएसन अप्ठ्यारो एकदम यस्तरी आइलाग्छ नि साथीहरू, हेर्दैछौँ सकेसम्म चाहिँ म्यानेज गर्दैछौँ, भएन भने त सायद मलाई नेपाल नै छोड्नु पर्छ होला, सकिएन भने है त साथीहरू। मलाई यो भन्दाखेरि चाहिँ अलिकति मलाई आफैलाई पनि कस्तो कस्तो फिल भइरहेको छ, तर सकेसम्म चाहिँ एउटै ठाउँमा तपाईँहरूको बिचमा जसरी मैले चाहिँ देखाउँदै गइरहेको छु त्यसरी चाहिँ देखाउन पाउँदा धेरै राम्रो हुन्थ्यो। र अब चाहिँ आउने समयमा चाहिँ हाम्रो ब्लग कहाँको हुन्छ भन्दाखेरि नेक्स्टमै हेरौँ है त, अझै केही पनि डिसाइड भएको छैन। र साथै अब आजको ब्लग के कस्तो लाग्यो तपाईँहरूको बिचमा चाहिँ यस्तै माया पाइरहेको र छिट्टै नै अब हाम्रो चाहिँ एउटा खुसियालीको समय आओस् भन्न चाहन्छौँ। तर यस्तै गर्दै भिडियोमा चाहिँ अन्तिम एन्ड हुन्छ साथीहरू, अहिलेको लागि हस्त नमस्ते अन्तिमसम्म हेरिदिनु भएकोमा। र एउटा कमेन्ट लाइक चाहिँ गरेर जाउनु होला, यदि तपाईँ हाम्रो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ अवश्य गर्नु होला है त। यस्तै पाहाडतिरको बाटोघाटो अनि हाम्रो नेपालमा गाडी बारेमा गाडी विषय बारेमा चाहिँ के कस्तो छ भनेर चाहिँ जानकारीको लागि चाहिँ एउटा चाहिँ सब्सक्राइब चाहिँ ठोकिहाल्नु होला, सब्सक्राइब गर्नुमा चाहिँ तपाईँलाई पैसा पर्दैन। र अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु, हस्त जय नेपाल भन्नुपर्छ है त।